सबले सब्सक्राइब हान्दिनु होला मिलाएर आफ्नो बुढीले अर्का बाइक यहाँ बसाउनु त बडा मन नलाउँदो रहेछ त के रे हेल्छ त हामी अहिले उता घरतिरै छ तिम्रो कहाँ पो र हाम्रो दाइ फेरि भाइरल होला नि तर बुढीले अर्का लिएर हिँड्ने त पुरा टेन्सन हुँदो रहेछ यार कहाँ त लग यार भन्ने अस्ति निस्क्यो अहिले त अब हामी पहिला हामी जान्छु पशुपतिनाथ टेम्पल अब फेरि मोबाइल साथी ड्युटी त मेरै हो के साथीहरू मेन पशुपति टेम्पल यहाँ छ हजार महादेव अनि यहाँ छ सबै एरिया के यहाँसम्म गेट फोटो सोटो खिच्न मिल्छ यहाँसम्म अनि यहाँबाट भित्र पूजा आएर छिरेछ चाहिँ खिच्नु मिल्दैन पहिला हामी पूजा गरेर आउँछु अनि फोटोहरू खिच लिनु पर्ला ओके सोफामा लेट्स गो टु पशुपति फाइनली एउटा क्यामा आफ्नो पूजा गरेर पुरा टाउकोमा त टिका पुरै भरियो हजुर तपाईँले सो हामी चाहिँ अहिले राजकुमार थापा मगरको पसल खोज्दैछौँ होइन ठ्याक्कै लोकेसन थाहा छैन राजकुमार थापा मगर नम्बर पनि छैन अनि बुढीलाई जाम भनेको बुढी कहाँ हो जाने थाहा त हुनु पऱ्यो नि भन्छ तर लैजिन्छु भन्नु अघि अब उहाँलाई थाहा नि थाहा थाहा नि त्यही पनि जाम मान्छेलाई चाहिँ त्यसमा राखेँ म त यहाँ उहाँसँग बसेँ अब जाम राजकुमार थापा मगरको खोजीमा चाहिँ यतिको खडा भयो त हाम्रो आफ्नो बुढीले अर्का बाइकमा बसाउनु त बडा मन नलाउँदो रहेछ त टिको धाराबाट भित्रपट्टि लाग्यो होइन मान्छेलाई कहाँ पुऱ्यायो नि थाहा होइन कस्तो टेन्सन हुँदो रहेछ यहाँ बुढ राजकुमार थापा मगरको पसल कहाँ थियो नि यहाँबाट माथि जानुपर्छ राजकुमार थापा यहाँबाट माथि ओइ थ्याङ्क यू भाइ राजकुमार राजकुमारले ब्लग हेरेर भन्यो भने भाइहरूलाई चाहिँ थ्याङ्क यू भन्यो एकचोटि ल कपन हाइट तिम्रो कहाँ पो र तर बुढीले अर्का लिएर हिँड्दा त पुरा टेन्सन हुँदो रहेछ यार खोलाको बाटो आउनु यो के अरे कपन हाइट भन्ने छ हो त्यहीँ छौँ हामी ल ल सिङ्गल सिङ्गल हिँड्नु त ठिकै हुँदो रहेछ डबल हिँड्ने गाह्रो झ्याउ हुँदो रहेछ सिङ्गल सिङ्गल ठिकै हुँदो रहेछ डबल हिँड्ने झ्याउ हुँदो रहेछ झ्याउ हुँदैन लोकेसन नि फिक्स भएको छ अहिले हुन्छ फेरि तिनीहरू आउँदाखेरि बल्ल खोलाको बाटो आउँदा यार गाईबेर मान्छे यार हजुर हामी जाने त तल होला सायद होइन तपाईँहरू हराएको यार कस्तो उनीहरू उताबाट घुमेर आएछ क्या अनि त्यही भएर बिग्रेछ क्या कुरो ओहो कमानको एरिया एकछिन चाहिँ टेन्सन भयो अनि चाहिँ ठिक छ फेरि राजकुमार फेमस मान्छे हो नि यहाँ सबैले भनिदिन्छ नि राजकुमार भ्लगर हो कि नेपालको 1 मिलियन कटाको भ्लगर हो त नि त मान्छे भन्छ अलमोस्ट आयो होला सायद उयो यहाँ रहेछ क्या साइकल बस अलि त्यस्तो एकछिन घुमियो हस् थ्याङ्क यू हामी चाहिँ आएर आसँग थाहा मगरको साइकल बसल अगाडि अब जाम साइकल त नछन् कुन साइकललाई नि होस् आमा छैन र किनको राजकुमार अरू दिदी राजकुमार थापा मगर हुनुहुन्छ कहिले आउनुहुन्छ नि आज ए खाना भयो अहिले आउँछ नि एकछिन हुन्छ ल यसो एकछिन भेट्नु पर्ला खाना खाने गयो भने त एकछिन आउँछ नि जस यहाँ आयो अनि
राजकुमार चाहिँ खाना खाना गरेको थियो अनि खाना खाना गरेर आएपछि एकछिन मिसो भेटेर अनि हामी निस्किहाल्नु भयो त आए बेलामा एउटा भेटौँ भन्ने मनले आएको खासमा एकछिन हराउँदाखेरि कस्तो भयो तिमीलाई यस्तो भयो कि उनीहरू चाहिँ उनीहरूलाई चिट काट्दै थियो एउटा होइन त्यो उसले चाहिँ त्यो चक्रवर्तीको त्यो बाटो चाहिँ क्रस गर्दै छन् अनि चिट काट्दैछ अनि त्यहाँ रोकिएछन् हामी सर आयो अनि त्यही भएर बिग्रेछ कुरो साइकल आमा कति धेरै साइकल छ ल राजकुमार पनि ठ्याक्क उताबाट आएको देख्न पाइ खाना साइकल रुमा छ तर यो ठाउँ चाहिँ खतरा रहेछ ल राजकुमार सरलाई सर क्यान आई टेक यु इन फ्रेम या एकदम सन्चै आरामै हुनुहुन्छ एकदमै साइकलहरू रेडी हुँदैछ ल ल युट्युबको लाग्यो युट्युबको लाग्यो सब्सक्राइब हान्नु पऱ्यो सबजनाले ल के अरे हेल्छ त हामी अहिले उता घरतिरै छ त्यो हामी यहाँ काठमाडौँ आएको थियो हामी बागलुङ गयो बागलुङको गरौँ ल सबले सब्सक्राइब हानिदिनु होला मिलाएर एल्सा भएको है चारजना कसरी खिच्नु हुन्थ्यो भन्ने सोचिरहेको थिएँ मैले नेक्स्ट टाइम आयो बेला चाहिँ यसरी भेटौँ भन्ने सोचेँ सुन्नु पऱ्यो नि अब खाएको बेला कुकुरले सुन्दैन कि खाएको बेला सुन्दैन त्यो साइकल कलेक्सन त त्यहाँदेखि चर रहेछ कलेक्सन हेर्नु सबै सेलको लागि हो होइन भन मतलब कलेक्ट सेल गर्नलाई कलेक्ट गर्नु परेन स्टक त राख्नु पऱ्यो त्यो फ्रेम हाम्रो दाइ फेरि भाइरल होला नि भयो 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 ल भाडो नि आइज घर पुरानो अस्तामा भाडो खाइदियो ल भयो ल भयो अब के राजकुमारलाई भेट्न भए त्यही हो ल हस् गर बाई हस् राजकुमारलाई गयो भनिदिनु है साइकल कलेक्सन जस्तो दामी रहेछ ढिङ्ग साइकलको त सब मलाई पनि डेन्जर हो होइन जस देख्न पाए अब त हामी हामी सुन्छु जस यसो उहाँलाई भेट्नलाई आएको थियो भेटियो राजकुमारलाई अनि अब हामी चाहिँ निस्क्यो गाइस यहाँ बुढी पनि आएको थियो अनि हामी अब जू जानु छ जू जाने भन्ने सल्लाह गरेको जू जाने बुढी रिसाइरह अड्क्यो लौटेन मलाई म यसो पे गरेर आउँछु मेरो साइकल पसल चाहिँ कपनको माथिपट्टि रहेछ जस्तो यहाँ त सबैलाई थाहा नै छ होइन आउनु यस्तो भेट्थ्यो अनि अब चाहिँ निस्क्यो अब हामी साथीहरू चाहिँ अहिले साथीहरू चाहिँ यहाँ बोलाएको थियो ठ्याक्क त्यहीँ भयो त्यहाँदेखि चाहिँ घडा रहेछ यता यता होइन घर चाहिँ रहेछ क्या अँ के चाडै त्यो एउटा चोकमा चारतिरै बसेको के हो हामी गएर फर्केको मेरो चाहिँ हल्का रिसाएको अवस्था छ किनभने चाहिँ उनलाई चाहिँ गाडीले हराइदियो अनि मसँग रिसाएर खाएको बाइकले तिमीलाई हराइदियो त म के गरौँ मेप रिसा होइन हौ अनि किन रिसा जस्तो क्या त नि ओ ब्लग गर्दै हिँडेको त गाडी लानु उडाइदियो